Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म क्वेशन नंबर 3 लिएर आएको छु। 3 मा छ how to find the derivative from first principle sin inverse x, cos inverse x, tan inverse अनि ln cos inverse x. त sin inverse को डेरिभेटिभ र cos inverse को डेरिभेटिभ त उस्तै हुन्छ, एउटै मेथडमा जान्छ र यहाँ पनि cos inverse x छ। त म यो क्वेशन नम्बर 1 गर्छु र 3 नम्बर अनि 4 नम्बर, ठीक छ। sin inverse x को डेरिभेटिभ 11 क्लासमा पढेको होला। यसको आन्सर त हामीलाई थाहा छ। त्यसको डेरिभेटिभ हुन्छ -1 अपन रुट ओभर 1 माइनस x स्क्वायर। यो हो डेरिभेटिभ अफ sin inverse x। अनि cos inverse c बाट सुरु भएको हुन्छ, त यहाँनिर माइनस हुन्छ, सरी sin inverse मा यहाँनिर प्लस हुन्छ स्टुडेन्ट, है त्यहाँ मिस्टेक भयो। हो स्टुडेन्ट्स, यहाँनिर 1 हुन्छ मात्रै। sin inverse को डेरिभेटिभ 1 बाइ रुट ओभर 1 माइनस x स्क्वायर। cos inverse मा चाहिँ यहाँनिर माइनस हुन्छ, ठीक छ। 1 नम्बर हेरौँ, यसमा के त्यस्तो गाह्रो छैन होला। त हामीले प्रिन्सिपल मेथडबाट गर्नु छ सोलुसन। 1 नम्बरको सोलुसन, लेट y भनेको हाम्रो फंक्शन। व्हाट इज फंक्शन? त फंक्शन भनेको sin inverse x, दिस इज द फंक्शन। एन्ड वी फाइन्ड f of x plus h। त यतातिर के लेख्ने, sin inverse x plus h। त fx थाहा पायौं, f of x plus h थाहा पायौं। त्यसपछि हामीले के युज गर्छौं त, फ्रम फर्स्ट प्रिन्सिपल वी गेट। यहाँनिर आफै लेख्ने, फ्रम फर्स्ट प्रिन्सिपल वी हैव dy अपन dx। म फर्मुला लेख्दैन, फर्मुला तिमीलाई याद होला। के हुन्छ यहाँनिर, f of x plus h यानी फाइनल भ्यालु, एन्ड दिस इज द फाइनल भ्यालु। डाइरेक्ट लेख्ने sin inverse x plus h माइनस इनिशियल भ्यालु, एन्ड दिस इज द इनिशियल भ्यालु sin inverse x। यहाँनिर लेख्ने sin inverse x अनि डिभाइड बाई तल के हुन्छ h। त यो मैले फर्मुला लेखेन, फर्मुला दिमागमा राखेँ एन्ड सिधै यो भ्यालु पुट गर्दिने, फाइनल भ्यालु माइनस इनिशियल भ्यालु अपन h, एन्ड दिस इज इक्वेसन फर्स्ट। अब यहाँनिर हामी अब पुट गर्छौं। के पुट गर्छौं त, अघि जस्तै यो भन्दा अगाडि क्वेशनमा हामीले एक्सपोनेन्शियल फंक्शन आएको बेला हामी यसको पावरलाई के सपोज गर्थ्यौं, ln आएको बेला यसको एंगलमा जे थियो त्यसलाई सपोज गर्थ्यौं। त यहाँनिर यो होइन कि sin इन्भर्सलाई छोडेर यसलाई मात्रै पुट गर्ने, यसलाई मात्रै पुट गरेर केही पनि फाइदा हुँदैन। त मेन टार्गेट के हो कि यो इन्भर्सलाई हटाउनु पर्यो। यहाँबाट इन्भर्सलाई हटाउनको लागि यो सबैलाई हामीले z मान्ने हो। sin इन्भर्स x लाई z मान्ने र यसलाई के मान्ने त, z plus k। त यहाँनिर अब हामी पुट गर्ने, पुट z। व्हाट इज z? sin इन्भर्स x, है, and z plus k is equal to sin inverse x plus h। यसलाई z, यसलाई z plus k। किनकि यसको भ्यालु र यसको भ्यालुमा केही न केही फरक त हुन्छ। जस्तै यहाँ sin inverse x छ, यहाँ पनि sin inverse x छ, तर यसमा त केही कुरा प्लस गरेको छ भनेपछि यसको भ्यालु भन्दा यसको भ्यालु केही न केही अलिकतिले भए पनि फरक हुन्छ, अनि त्यो हो k। यो z त यो z plus k। तर इन्भर्स को फंक्शनमा के नयाँ छ स्टुडेन्ट्स, हेर यो सपोज गरेपछि यहाँबाट इन्भर्सलाई हटाउनु पर्छ, यो इन्भर्सलाई यता ल्याउने। अहिले त्यति मात्रै बुझ, यो इन्भर्स यता आयो भने के हुन्छ, sin z इज इक्वल टु x हुन्छ स्टुडेन्ट्स। यो 11 क्लासको इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शनमा पढेको होला। यतापट्टिको इन्भर्स हटायो भने उता गएर के हुन्छ, sin z हुन्छ, अनि यहाँनिर x बच्छ, त x इक्वल टु sin z। अहिले त्यति मात्रै बुझ तिमीहरू। अनि त्यसैगरी यहाँनिर sin इन्भर्स यता आउँछ, त्यो के हुन्छ, sin z plus k इज इक्वल टु यहाँनिर रह्यो x plus h, ठीक छ। sin इन्भर्स हट्यो, x इक्वल टु sin z, यहाँको sin इन्भर्स हट्यो, त के बच्छ, x plus h। त x plus h इक्वल टु sin इन्भर्स उता गएर sin z plus k। त इन्भर्स फंक्शन आयो भने यही नयाँ छ स्टुडेन्ट्स, है। ओके, यसपछि स्टुडेन्ट्स अब यो भन्दा अगाडि क्वेशनमा हामीले यो के को भ्यालु निकाल्थ्यौं, हैन, के को भ्यालु यो भन्दा अगाडि क्वेशनमा निकाल्थ्यौं यहाँबाट। त यहाँनिर अब के को भ्यालु निस्किदैन, ठीक छ, h को भ्यालु निस्किन्छ। किनकि यो k भनेको त यो sin को भित्र आइसक्यो। So we cannot find the value of k, we find the value of h। त इन्भर्स फंक्शन आयो भने त दुईटा कुरा याद गर्ने, पहिला इन्भर्स हटाउने, यो इन्भर्स हटाउने,
अनि के को भ्यालु ननिकालेर एच को भ्यालु यहाँबाट निकाल्ने। त यहाँबाट एच को भ्यालु निकाल्न सकिन्छ इजिली। कसरी हेर, एच को भ्यालु sin z प्लस k माइनस x, x त आउँछ कि आउँदैन, आउँछ। एच को भ्यालु है, एच को भ्यालु sin z प्लस k माइनस x, त यहाँनिर म लेखिदिन्छु माइनस x। अब x को भ्यालु पुट गरिदियो, व्हाट इज द भ्यालु अफ x, त यहाँनिर भयो sin z प्लस k माइनस x, x भनेको यहाँनिर हेर त sin z हो स्टुडेन्ट्स, यो हो sin z। ठीक छ, क्लियर। अब थाहै छ दुईटा साइन को बीचमा माइनस आयो भने के गर्छौं, दुईटा कस को बीचमा माइनस आयो भने के गर्छौं, त यहाँनिर sin c माइनस sin d को फर्मुला युज गर्ने हो। त sin c माइनस sin d को फर्मुला के भन्छ, 2 cos c प्लस d, c भनेको z प्लस k अनि d भनेको z अपन 2, अनि यहाँनिर त्यसपछि sin c माइनस d, c भनेको z प्लस k माइनस d, d भनेको z upon 2, and this becomes 2 cos z plus z, 2z plus k upon 2। ठीक छ स्टुडेन्ट्स, अनि यहाँनिर के आयो त sin z र z क्यान्सल, यहाँनिर आउँछ k upon 2। त दिस इज द भ्यालु अफ h। यहाँनिर हामीले h को भ्यालु निकाल्नु पर्छ, sin c minus sin d, 2 cos c plus d by 2 into sin c minus d by 2, z plus z 2z plus k by 2 अनि z cancel sin k by 2। त्यसपछि हामी के लेख्छौं, as h tends to 0 हैन, as h tends to 0 k tends to 0। वास्तवमा h 0 को नजिक गयो भने यहाँबाट k पनि 0 नजिक पुग्छ। ठीक छ, त्यो बुझिहाल। as h tends to 0 अनि k tends to 0 कसरी, ल z को ठाउँमा 0 राख त यहाँनिर, ल के रे h को ठाउँमा यहाँ 0 राख त के हुन्छ, sin इन्भर्स x हुन्छ हुँदैन। अनि sin इन्भर्स x भनेको z हो, त्यो z र यो z क्यान्सल, k को भ्यालु कति आयो, 0 आयो। त त्यसरी भन्छौं हामी h tends to 0 भयो भने k tends to 0 हुन्छ। यसपछि हामी त्यो तलपट्टि त्यो लेख्छौं, as h tends to 0 k tends to 0। त्यसपछि फ्रम इक्वेसन फर्स्ट मा यसलाई हामी के मानेका हुन्छौं, यसलाई सपोज गरेका हुन्छौं के त z प्लस k हैन, यसलाई यहाँ हेर न z प्लस k, अनि यसलाई के सपोज गरेका हुन्छौं त, यसलाई सपोज गरेका हुन्छौं z। त यहाँनिर लेख्ने z प्लस k अनि यहाँनिर लेख्ने z अपन h। ठीक छ, त यसपछिको स्टेप हेर स्टुडेन्ट्स, यसपछिको स्टेप ओके। अब लेखौं as h tends to 0 k tends to 0, अनि त्यसपछि के लेख्छौं, फ्रम फर्स्ट पहिलो क्वेशन हेर आफै, dy upon dx, सुन के हुन्छ, लिमिट h tends to 0, यहाँनिर के थियो त, यहाँनिर थियो sin इन्भर्स x प्लस h, त्यसलाई हामी के मानेको छौं, z प्लस k, अनि माइनस यहाँनिर थियो sin इन्भर्स x, sin इन्भर्स x लाई हामी z मानेका छौं, त यो भयो z प्लस k माइनस z, अनि तल के हुन्छ त h हुन्छ स्टुडेन्ट्स। यहाँसम्म क्लियर छ। इक्वेसन 1 तिमीहरु आफै हेर, यहाँनिर के थियो sin इन्भर्स x प्लस h, त्यसलाई मानेका छौं z प्लस k, अनि माइनस z किन, माइनस पछि के थियो sin इन्भर्स x, त्यो भनेको z, तल h। अब हेर लिमिट h tends to 0, z र z क्यान्सल भयो, के बच्यो त k अपन h। ठीक छ नि, k अपन h। अब हामीले त k को भ्यालु निकालेका थियौं हैन र, k h को भ्यालु निकालेका थियौं, सरी h को भ्यालु निकालेका थियौं, h को भ्यालु। त यहाँनिर अब लेख लिमिट h लाई हटाएर k लेखिदेऊ, किनकि यो मैले अब के गर्दैछु त h को भ्यालु राख्दैछु, यहाँनिर h को भ्यालु k को टर्म्समा छ। त लिमिट h लाई हटाएर k टेन्ड्स टु 0, k भनेको k नै हो, अनि यो h को भ्यालु हामी कति निकालेका थियौं, तिमीहरु आफै हेर, h को भ्यालु निकालेका थियौं 2 cos 2z plus k upon
2 अनि इन्टु sin k upon 2 यो भ्यालु हामीले निकालेका थियौं स्टुडेन्ट्स है माथि गएर तिम्रो आफै हेर कपीमा नोट गरेको होला हैन ओके त यो त भयो k को भ्यालु र यसमा यो भन्दा अगाडि क्वेशनमा हामी तलमाथि के थप्थ्यौं नि यसमा त्यो के थप्नै परेन अलरेडी k by h आयो अरु त हटिसक्यो यो z र z क्यान्सल भयो k by z आयो h को भ्यालु यो राखिदियौ यसमा हेर त कहीं पनि h छैन त h टेन्ड्स टु 0 लाई हटाएर राखिदिने k टेन्ड्स टु 0 अब केही छैन sin थीटा by थीटा sin तल छ यो माथि छ यो थीटा भयो यो sin थीटा भयो यसलाई माथि यसलाई तल राखेर थीटा by sin थीटा एरेन्ज गरे पनि हुन्छ किन हामीलाई थाहा छ sin थीटा by थीटा थीटा टेन्ड्स टु 0 यसको लिमिट पनि 1 नै हो अथवा थीटा को अपन sin थीटा भए पनि र यदि लिमिट थीटा टेन्ड्स टु 0 छ भने यो पनि कति हुन्छ 1 नै हुन्छ त यसपछिको स्टेप यसरी गरौँ इज इक्वल टु लिमिट k टेन्ड्स टु 0 1 को तल 2 cos 2z plus k by 2 into यहाँ हेर के माथि लेखौं तल चाहिँ के लेखौं त sin k upon 2 यसमा क्लियर छ यसपछि के गर्ने र k को सट्टामा k by 2 हुनु पर्यो यहाँनिर k upon 2 हुनु पर्यो त यही स्टेपमा म के गर्छु यहाँनिर हेरिहाल k को तल 2 थप्ने अनि इन्टु फेरि 2 गर्दिने आखिर 2 क्यान्सल भएर उही हुन्छ त किन यसरी गरेको त हेर थीटा अपन sin थीटा थीटा टेन्ड्स टु 0 दिस लिमिट इज 1 भनेपछि के आयो त 1 अपन अब यो लिमिटले हटाइदिने 2 cos 2z प्लस k भनेको यो 0 यहाँ 0 राख्ने त 2z by 2 2 क्यान्सल के आयो त cos z क्लियर छ स्टुडेन्ट्स सर्टकट भयो भने यसरी लेखन 2z अनि k भनेको 0 upon 2 into थीटा अपन sin थीटा 1 भयो into 2 भयो यो 2 ठीक छ नि त्यसपछि यो 2 र यो 2 क्यान्सल त यहाँनिर आयो cos z के आयो त cos z इज इक्वल टु 1 by cos z त यो आन्सर हैन नि जे यसको आन्सर त x को टर्ममा आउनु पर्यो अब cos z को फर्मुला हुन्छ स्टुडेन्ट्स root over 1 minus sin square z अनि याद गर sin हामीले sin इन्भर्स x लाई के मानेका थियौ z अगाडि तिम्रो आफै हेर sin इन्भर्स x लाई z मानेको थियौ यहाँनिर x को भ्यालु कति आएको थियो थाहा छ sin z आएको थियो sin इन्भर्स हुँदा जान्छ sin z equal to x अनि यहाँनिर जुन sin z छ नि त्यहाँनिर हामी के पुट गर्छौं त्यहाँनिर पुट गर्छौं 1 minus sin z भनेको x अनि स्क्वायर भनेपछि x स्क्वायर and this is the answer हामीलाई थाहै छ sin इन्भर्स x को डेरिभेटिभ 1 by root over 1 minus x स्क्वायर हुन्छ यसरी आउँछ स्टुडेन्ट्स यसलाई यतिकै छोड्दिन हैन छ नि cos z आयो नि cos z लाई हटाउनु पर्छ आन्सर x को टर्ममा आउनु पर्छ त cos z भनेको under root 1 minus sin square z अनि sin z भनेको x हुन्छ है अगाडि तिम्रो आफै हेर sin z भनेको x हुन्छ त यहाँनिर 1 minus x स्क्वायर भयो अनि दैट इज आन्सर त आई होप तिमीले यो क्वेशन बुझेको होला अब यसपछि एउटा क्वेशन गर्छु के त थर्ड नम्बरको 3 नम्बरमा के थियो tan इन्भर्स x ओके त 3 नम्बरको क्वेशन फटाफट हेरिहालौं Question number 3. Let y भनेको tan inverse x. Sorry, यसलाई fx मान्छौं हामी. Let y भनेको fx भनेको tan inverse x. अनि यसको हेल्पले के निकाल्छौं f of x plus h. यो भनेको के हो त tan inverse x plus h. त्यसपछि फर्मुला युज गर्छौं. From first principle we have dy upon dx limit h tends to 0 दिमागमा फर्मुला राख फाइनल भ्यालु सिधै लेख tan इन्भर्स x plus h minus इनिशियल भ्यालु भनेको tan इन्भर्स x and this divide by h
एन्ड दिस इज आवर इक्वेसन फर्स्ट। त्यसपछि हामीले पुट गर्ने काम गर्छौं। यो tan इन्भर्स x लाई z मान्ने, यसलाई z + k मान्ने। त यहाँनिर पुट z कसलाई मान्ने त tan इन्भर्स x, अनि त्यसपछि z + k यसलाई मान्ने z + k tan इन्भर्स यहाँनिर x + h। यो पुट गरिसकेपछि हामीले यहाँबाट x को भ्यालु निकाल्छौं। tan इन्भर्स यता आउँछ है स्टुडेन्ट्स, tan z हुन्छ अनि k को भ्यालु आउँछ त x को भ्यालु आउँछ। ठीक छ, अनि यहाँबाट हामीले x + h को भ्यालु निकाल्छौं। tan इन्भर्स यता आउँछ त यो हुन्छ tan z + k = x + h, x + h। यही त गर्छौं। पहिला tan इन्भर्सलाई हटाउँछौं। tan इन्भर्स यता आयो, tan z = x, यो tan इन्भर्स यता आयो, tan z + k = x + h। अनि यहाँबाट हामीले h को भ्यालु निकाल्छौं, k को भ्यालु हैन कि h को भ्यालु निकाल्छौं स्टुडेन्ट्स। त यहाँबाट h को भ्यालु कति आउँछ त यहाँनिर लेखौं h को भ्यालु, x उता जान्छ, के हुन्छ tan z + k - x, x भनेको सिधै के लेख्छु tan z। अब यसपछि हामीले फर्मुला थाहा हुनु पर्यो, tan a - tan b को फर्मुला। तिमीलाई कतिको याद छ? यसलाई a मान्ने हो, यसलाई b मान्ने हो। tan a - tan b को फर्मुला हुन्छ स्टुडेन्ट्स, धेरै पटक यो फर्मुला युज गरिसके, sin a - b, a भनेको z + k, b भनेको z। देखिरहेछौ a र b के हो? फर्मुला हुन्छ sin a - b, तल हुन्छ cos a भनेको z + k इन्टु cos b, b भनेको z। त्यो मैले डाइरेक्ट फर्मुला लेखिदिएँ स्टुडेन्ट्स, sin a - b अनि तल cos a इन्टु cos b। ठीक छ, यहाँको z र z क्यान्सल भयो त के रिजल्ट आयो त इक्वल टु sin k upon cos z + k into cos z, and this is the value of h। अनि त्यसपछि के लेख्छौं थाहै छ, as h tends to 0, k tends to 0 from फर्स्ट इक्वेसन चेन्ज भइहाल्छ। कसरी हेर, dy/dx, याद गर लिमिट यहाँनिर के थियो त tan इन्भर्स x + h, त्यसलाई के मानेको छौं z + k। अर्को थियो tan इन्भर्स x, त्यसलाई के मानेको छौं z, अनि तलपट्टि के थियो हामीसँग h थियो। तिमीहरु हेरिहाल यहाँनिर, यो भनेको z + k, त्यसको सट्टामा z + k माइनस tan इन्भर्स x भनेको z, त्यही हो तलपट्टि के छ h भयो। त्यो फ्रम फर्स्ट इक्वेसन यो आयो। अनि z z क्यान्सल थाहै छ, इज इक्वल टु लेखौं लिमिट h टेन्ड्स टु 0, z z क्यान्सल, यो आयो k upon h। अब हामीले त h को भ्यालु थाहा छ, h को भ्यालु यो राखिदिने, त h को भ्यालु त k को टर्म्समा छ, त यहाँनिर अब h लाई हटाएर k टेन्ड्स टु 0 लेख्ने। त यसपछि आयो स्टुडेन्ट्स यहाँनिर लेखौं लिमिट k टेन्ड्स टु 0, k को भ्यालु यो राखौं sin k upon this। ठीक छ, sin k upon cos z + k into cos z। तलको h मैले यहाँनिर साइडमा राखेँ, सरी ओहो h को भ्यालु राख्ने हैन, k त माथि छ, h को भ्यालु यो हो भनेपछि एकछिन यहाँनिर मिस्टेक भयो स्टुडेन्ट्स। यहाँनिर यो h को भ्यालु माथि त के छदै छ हैन, तल पो h हो, त h को भ्यालु यो राख्ने sin k upon यो आयो cos z + k into cos z। अनि मेन लाइन यहाँ छ भनेपछि यो चाहिँ माथि जान्छ, तल क्वान्टिटी माथि जान्छ यो वाला, अनि यो थीटा भयो, यो sin थीटा भयो, यो 1 भइहाल्छ। त यसपछिको स्टेपमा यसरी मिलाएर लेखौं न, इज इक्वल टु लिमिट
k टेन्स टु 0 यहाँनिर ल k अपन sin k लेखेँ अनि यो चाहिँ माथि जान्छ त यहाँनिर लेखिदिन्छु cos z प्लस k इन्टु cos z। ठीक छ स्टुडेन्ट्स, अब तिम्रो आफै भन त के को तल sin k लेख्यौं अनि यो चाहिँ माथि जान्छ यो। अब थीटा अपन sin थीटा कति भयो त यो 1 भयो स्टुडेन्ट्स, दिस इज 1। अनि यहाँनिर एउटा के बाँकी रह्यो त्यहाँनिर 0 लेख्ने हो त z प्लस 0 यो z cos z इन्टु cos z, यो सिधै के लेखौँ त cos स्क्वायर z। ठीक छ स्टुडेन्ट्स, यो कसरी 1 भयो थीटा अपन sin थीटा, sin को एंगलमा जे छ त्यही माथि छ, चाहे sin के माथि होस् के तल होस् एउटै कुरा हो, थीटा बाइ sin थीटा sin थीटा बाइ थीटा 1 हुन्छ। यो 1 भयो, यहाँनिर के यो 0 भयो cos z इन्टु cos z cos स्क्वायर z, तर यो आन्सर हैन, यहाँबाट z हटाउनु पर्यो। z कसरी हटाउने, आन्सर x को टर्ममा आउनु पर्यो। हामीलाई याद पनि हुनुपर्छ 11 क्लासमा पढेको tan इन्भर्स x को डेरिभेटिभ है, tan इन्भर्स x को डेरिभेटिभ को फर्मुला त यो हुन्छ 1/1 प्लस x स्क्वायर, यो आउनु पर्यो। कसरी निकाल्ने cos z त सुन, हामीलाई कसको भ्यालु थाहा छ यहाँनिर राम्रोसँग हेर, यहाँनिर tan z को भ्यालु थाहा छ, tan z को भ्यालु x थाहा छ हामीलाई tan z, त यहाँनिर के आयो cos z आयो स्टुडेन्ट्स, यहाँनिर cos z आयो र हामीले थाहा छ tan z x को टर्ममा लैजानु छ त cos स्क्वायर z लाई पहिला के लेख 1/sec स्क्वायर z अनि sec स्क्वायर z लाई के लेख 1 प्लस tan स्क्वायर z, and we know that tan z भनेको x त यहाँनिर स्क्वायर छ x स्क्वायर and that is आन्सर। एकदम क्लियर छ, जहाँनिर बुझ्नु त्यहाँनिर फर्मुला युज भयो। जस्तै यहाँनिर cos स्क्वायर z बाट यो कसरी आयो त फर्मुला हो 1/sec स्क्वायर z, अनि sec स्क्वायर z बाट यो कसरी आयो त यो फर्मुला हो 1 प्लस tan स्क्वायर z, sec स्क्वायर थीटा भनेको 1 प्लस cot के रे 1 प्लस tan स्क्वायर थीटा, अनि tan z भनेको x हो त यहाँनिर x को स्क्वायर भयो किनकि यहाँ स्क्वायर छ, त 1/1 प्लस x स्क्वायर, एन्ड दिस इज द डेरिभेटिभ अफ tan इन्भर्स x। त आई थिंक तिमीहरूले बुझेको होला है, बुझेको छैन भने यसलाई रिपिट गरेर हेर, बुझ्छौ स्योर। अब नेक्स्ट क्लासमा हामीले गर्छौं ln cos इन्भर्स x को डेरिभेटिभ। ln छ भने पनि त क्वेशन नम्बर 2 मा धेरै गरियौ ln आएको बेला कसरी गर्ने हो, यहाँनिर इन्भर्स पनि छ अनि ln पनि छ, नेचुरल लग। ओके, सी यू इन द नेक्स्ट भिडियो। ओके, बाइ।